यहाँहरू सबैजनामा ख्रिस्टीय अभिवादन, जय मसीह। हाम्रो संसार तहस नहस हुँदा तपाईले जान्नुपर्ने प्राथमिक कुराहरू। डाक्टर लार्स बी डनबर्ग र रेब्रेन्ड बेन फोलीद्वारा लिखित यस पुस्तक अडियो तथा भिडियोमा तपाईहरू हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो अप्रिल 25, 2015 शनिबारको दिन बिहान 11:56 बजे नेपालको एउटा गाउँमा भएको एउटा घटना हो। एउटी भर्खरकी महिला सधैँ जस्तै परम्परागत पहिरनमा रातो पछ्यौरा ओढेर आफ्नो 2 जना केटाकेटीलाई लिई शनिबारको मण्डली सेवामा गएकी थिइन्। सेवामा बसेको बेला सम्पूर्ण भवन अचानक हल्लिन लाग्यो। देशैभर शक्तिशाली भूकम्प गएको थियो। तुरुन्तै आफ्ना छोराछोरी समातेर तिनी बाहिर निस्किन् र घरतिर दगुरिन्। हतार हतार घर छेउमा पुग्दा तिनीहरूको इट्टाको घर गर्लम्मै ढलेको देखेर तिनी अत्तालिन्। भत्केको थुप्रोमा तिनकी सासू मरेको अवस्थामा फेला परिन्। त्यसपछिका केही दिनहरूमा पानी परेको परै भयो अनि ओत लाग्ने बास पाउन तिनी र तिनका छोराछोरीहरूलाई समस्या भयो, तर तिनले हरेस खाइनन्। नयाँ बास पाउने केही उपाय हुन पर्ने थियो। एउटा संस्था आयो र तिनीहरूलाई छानाको लागि केही जस्ता पाताहरू दियो। अरू केहीको सहायतामा उनको पुरानो घरमा बचेका केही भाग लिएर पर्खाल बनाइन् अनि नयाँ जस्ता पाताको छाना लगाइन्। आघातका बावजुद पनि तिनले एउटा समाधान भेटिन् र पहिले भन्दा बेग्लै भए पनि एउटा नयाँ जीवन जिउन थालिन्। तिनलाई वास्ता गर्ने र घर पुनर्निर्माण गर्न सहायता गर्नेहरूप्रति तिनी धन्यवादी भइन्। एउटा टाढाको देशमा एउटा जवान मानिस थिए जो एकदमै धनी थिए। उनले एकजना जवान स्त्रीलाई भेटे र पछि तिनी उनकी पत्नी भइन् र तिनीहरू एउटा सानो परिवार थिए। तिनीहरूका पाल्तु पशुहरू यति धेरै वृद्धि भए कि तिनीहरूसँग लगभग 12,000 पाल्तु पशुहरू भए। उनको धन बढिरहेको थियो। छिट्टै उनी त्यो भेगका सबैभन्दा धनी मानिस बने। तिनीहरूका परिवार पनि बढ्दै गयो र तिनीहरूका 7 जना छोराहरू र 3 जना छोरीहरू भए। जीवन एकदमै राम्रो थियो र उनी आफ्नो साथीभाइहरूको माझमा निकै प्रभावशाली बने। त्यो परिवार समुदायका धार्मिक कार्यहरूमा हिस्सा लिन्थ्यो र उनले चाहेका सबै थोकमा उनी सफल भएका देखिन्थे। अचानक आपत आइलाग्यो। एक दिन घरमा एकपछि अर्को गर्दै थुप्रै खबरहरू ल्याउने देखा परे। तिनीहरू सबैले विपत्तिको खबर ल्याए। डाकुहरू आएर तपाईका सबै गोरुहरू तथा गधाहरू लुटेर लगे अनि तपाईका गोठालाहरूलाई तिनीहरूले मारे। स्वर्गबाट आगो झर्यो र तपाईका सबै भेडाहरू तथा गोठालाहरूलाई त्यसले भस्म पार्यो। लुटेराहरूको 3 दल आए र तपाईका सबै ऊँटहरूलाई आक्रमण गरी लगे र तपाईका नोकरहरूलाई मारे। त्यो मानिसलाई के गर्ने भनी थाहा भएन। त्यतिले नपुगेर फेरि अर्को खबर ल्याउने आयो र तिनलाई भन्यो, तपाईका छोराछोरीहरू तपाईको जेठो छोराको घरमा खानपान गरिरहेका थिए। एउटा डरलाग्दो आँधीबेहरी आयो र त्यसले घरलाई गर्लम्मै ढलायो अनि घरभित्र रहेका सबैजना मरे। ती मानिस शोकले भरिए तर कसैलाई पनि दोष दिन मानेनन्। परमेश्वरलाई समेत दोष दिएनन्। तथापि उनले केही गम्भीर प्रश्नहरू सोधे। मैले के खराबी गरेँ? परमेश्वरले मलाई के भन्न चाहनुहुन्छ? केही समयपछि उनका केही नजिकका मित्रहरू उनलाई सरसल्लाह दिन आएर भने कि उनले अहिले सामना गरिरहेको अप्ठ्यारो स्थिति उनको नराम्रो व्यवहारले गर्दा भएको हो, किनकि परमेश्वरले पाप गर्नेहरूलाई मात्र दण्ड दिनुहुन्छ। उनकी पत्नीले समेत आफ्नो रिस थाम्न नसकेर भनिन्, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। ती मानिसको नाम अयुब थियो अनि बाइबलमा एउटा पुरै पुस्तक उनको बारेमा रहेको छ। आखिरीमा अयुबले थाहा पाए कि उनले परमेश्वरलाई जित्न सक्दैनन् र उहाँलाई केही कुरा भन्न सक्दैनन्। परमेश्वरले केवल भरोसा गरेको चाहनुहुन्थ्यो। उहाँको सन्देश यस्तो थियो, अयुब, तिमीले देखेको भौतिक विश्व ब्रह्माण्ड कसरी चलाउने भन्ने बारेमा तिमीलाई थाहा छैन भने नैतिक विश्व ब्रह्माण्ड कसरी चलाउने भनेर तिमीले मलाई नबताऊ। अयुबले चिन्ता गर्नुपर्ने एउटै मात्र कुरा थियो, उनको प्रत्युत्तर। अयुबले किन कष्ट भोग गरे भनी परमेश्वरले कहिले व्याख्या गर्नु भएन, तर त्यसको साटो उहाँ भविष्यतिर अघि बढ्नु भएर सोध्नुभयो, अब तिमीले के गर्नेछौ? प्रभुले आखिरमा बोलिसक्नु भएपछि अयुब चुप लागे। अयुब चुप लाग्नाले उनले भोगेको पीडा र नोक्सानीलाई कम गर्ने थिएन, बरु यसले परमेश्वरको अभिप्रायमा भर पर्नुको महत्त्वलाई जोड दियो।
जब हामी कष्ट भोग्छौँ त्यसको अभिप्राय के होला भन्ने थाहा नभए तापनि परमेश्वरमा भरोसा गर्नु नै महत्त्वपूर्ण हुन्छ। आखिरमा हामीले सिक्छौँ कि हाम्रो कष्टको विशेष कारण हामीलाई कहिले थाहा नभए तापनि त्यस्तो बेलामा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। पछि अयुबको सम्पत्ति उनलाई फिर्ता भयो। यसपालि यो दोब्बर थियो। उनी र उनकी पत्नीका पहिला जति नै सन्तानहरू भए अनन्तमा यसभन्दा अघि गुमाएका सन्तानहरू पनि पछि थपिनेछन् भन्ने प्रतिज्ञा सहितको बुझाइमा पछिका सन्तानहरू भए। भारतमा एकजना पास्टर र उनकी पत्नी अर्को शहरमा जानको लागि राति नै घर छोडे। तिनीहरूका 2 जना सन्तानले आफ्नो हेरचाह गर्न सक्छन् भन्ने ठानेर बाबुले तिनीहरूलाई एक दिनको लागि पुग्ने पैसा दिए। जब आमा बुबा बाहिर गए तब सम्पूर्ण देश नै तत्कालै बन्द भयो। अब आमा बुबा र छोराछोरीहरू अलग अलग ठाउँमा भए अनि तिनीहरूलाई घरमा पर्याप्त रासन नभएकोले छोराछोरीहरूको चिन्ता भयो। 1 हप्तासम्म तिनीहरू फर्केर आउने सम्भावना थिएन। जब तिनीहरूका आमा बाबुहरू बाहिर थिए तब देश पूर्ण रूपमा बन्द हुनु भनेको के हो भने तिनीहरूले थाहा भए। परिवारलाई रेखदेख गर्ने र खाना उपलब्ध गराउने 4 जना श्रमिकहरू प्रहरीद्वारा पक्राउ परेको तिनीहरूले देखे। तिनीहरू काममा जान चाहेको बेलामा प्रहरीले तिनीहरूलाई पक्राउ गरेको थियो र नतिजा स्वरूप आउने केही दिनहरूसम्म तिनीहरूको परिवार भोकै हुनेवाला थियो। करिब 75 वर्ष अघि एउटा सानो केटो आमा बुबा र एकजना बहिनीको साथमा युरोपियन देशको एउटा अपार्टमेन्टमा बस्थ्यो। ऊ 10 वर्षको हुन अघि निरन्तर पोलियो भन्ने रोगको डरमा जिइरहेको थियो, जसले उसको छिमेकका थुप्रै केटाकेटीहरूलाई अपाङ्ग बनाएको थियो। यो पोलियो महामारीको आखिरीतिर थियो, जहाँ साना केटाकेटीहरू पोलियो सङ्क्रमणमा पर्छन् कि भनेर सबैजना डराएका थिए। एक दिन उसको एउटा जन्मदिनमा उसको बाजे बजैले उसलाई एउटा कथाको पुस्तक दिए, जसमा एउटा किशोर अवस्थामा रहेको केटोलाई रोगले पक्रियो र अस्पतालमा जान पर्यो, जहाँ सास फेर्न सहायता गर्नको निम्ति उसमा फलामको फोक्सो हालियो भन्ने कथा थियो। यो कथा पढेर त्यो सानो केटोलाई झनै डर लाग्यो। यो उसको सपनामा पनि आउन थाल्यो र उसले सोच्नै नसक्ने असाध्यै नराम्रो सपना देख्न लाग्यो। कहिलेकाहीँ ऊ चिसो पसिनाले लुथ्रुक्क भएर राति जाग्थ्यो र सास फेर्न गाह्रो हुन्थ्यो। उसको भविष्यको संसार अब पुरै तहस नहस भयो भन्ने उसलाई लाग्थ्यो। त्यो 10 वर्षको केटो अरू कोही नभएर म आफै लार्स हुँ। परमेश्वरले मलाई त्यो डरबाट छुटकारा दिनुभयो र अहिले पनि म जीवित छु र परमेश्वरले मलाई बोलावट दिनुभएको काम गरिरहेको छु। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्नहरू: अयुब कस्ता मानिस थिए? अयुब 1 अध्याय 1 देखि 3 पद र 8 पद अनुसार। अयुबले आफ्नो जीवनकालमा के कस्ता कुराहरू गुमाएका थिए? अयुब 1 अध्याय 13 देखि 20 पदसम्म। जीवनमा प्राप्त गरेका सबै कुराहरू गुमाउँदा पनि अयुबले परमेश्वरलाई धिक्कारेनन्। किन? अयुब 1 अध्याय 21 र 22 पद अनुसार। प्रश्न नम्बर 4, अयुबले जीवनमा आइपर्ने सबै आपद विपदको समयमा पनि परमेश्वरमाथि भरोसा गरेको कारण उनलाई परमेश्वरले कसरी र के कस्ता आशिषहरू दिनुभएको थियो? अयुब 42 अध्याय 10 देखि 17 पद। प्रश्न नम्बर 5, अयुबले सबै परिस्थितिमा परमेश्वरमाथि भरोसा राखेका थिए। के हामी पनि अहिलेको प्रतिकूल समयमा परमेश्वरमाथि भरोसा राख्न सक्छौँ? के कस्ता कुराहरू गरेर हामी उहाँमाथि पूरा भरोसा राख्न सक्छौँ? यो संसार थुप्रै पटक तहस नहस भएको जस्तो देखिन्छ। मेरो जीवनकालभरि नै मानिसहरू, समस्याहरू तथा भयानक विपत्तिहरूदेखि अपरिचित छैनन्। सन् 1984 को डिसेम्बर महिनाको एक दिन राति भारतको भोपालमा रहेको एउटा ग्यास उद्योगमा ग्यास चुहियो अनि हजारौं निर्दोष मानिसहरू मारिए अनि करिब 5 लाख मानिसहरू घाइते भए। त्यो रात भारतमा बस्ने धेरै मानिसहरूको संसार तहस नहस भयो। त्यसको 2 वर्षपछि अन्तरिक्ष रकेट प्रक्षेपणको क्रममा विस्फोट हुँदा हजारौं मानिसहरूले टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरिरहेका थिए। त्यही वर्ष युक्रेनको चेर्नोबिलमा न्युक्लियर प्लावर प्लान्टमा
न्युक्लियर दुर्घटना आउँदा रेडियो विकिरण चुइएकोले युरोपका 13 भन्दा बढी देशहरूले समस्या झेलेका थिए। त्यसको धेरै वर्षपछिसम्म मानिसहरूले त्यसबाट उत्पन्न भएका रोगहरूबाट पीडा पाइरहेका थिए, जसमा क्यान्सर रोग पनि थियो। त्यो दिन तिनीहरूको संसार तहस नहस भयो। सन् 1994 इस्टोनिया र स्विडेनको बीचमा एउटा यात्रुवाहक पानी जहाज 15 देखि 20 फिट अग्लो छालसहितको आँधीबेहरीको चपेटामा पर्यो। बन्दरगाहमा खोलिने ढोकाबाट पानी भित्र प्रवेश गर्यो र पानी जहाज पल्टियो। थुप्रै यात्रुहरू भित्रै फसे र 852 जना मारिए। अरू 137 जनालाई त्यो चिसो पानीबाट उद्धार गरियो र तिनीहरूमध्ये धेरै हेलिकप्टरबाट उद्धार गरिए। मृत्यु भएका केही यात्रुहरूलाई मैले व्यक्तिगत रूपमा चिन्थे। तिनीहरूको परिवारको निम्ति संसार त्यही रात तहस नहस भयो। हामी मध्ये धेरैले सेप्टेम्बर 11, 2001 लाई बिर्सन सक्दैनौँ। त्यो दिन आतंककारीहरूले यात्रुवाहक हवाई जहाजहरूलाई अपहरण गरी अमेरिकाको न्युयोर्कमा अवस्थित वर्ल्ड ट्रेड सेन्टरको ट्विन टावर, वासिङ्टनको पेन्टागन, पेन्सिल्भेनियाको मैदानमा दुर्घटना गराएका थिए। त्यो दिन हजारौं मारिए र संसारको सुरक्षाको स्थिति तहस नहस भएकोले अमेरिका सदाको लागि परिवर्तन भयो। 2004 को क्रिसमस लगत्तै इन्डोनेसियाको सुमात्रामा केन्द्रबिन्दु बनाएर हिन्द महासागरमा भूकम्प आयो र त्यसपछि सुनामी आउँदा 30 मिटरसम्म अग्लो छाल आएर 14 देशका करिब 2,50,000 मानिसहरूको ज्यान गयो। त्यो घटनालाई इतिहासको सबैभन्दा ठूलो प्राकृतिक विपत्तिको रूपमा हेरियो। करिब 1 महिनापछि जब म श्रीलङ्काका गाउँहरू डुले, त्यहाँ जताततैको स्थिति हेर्दा संसारको त्यो भाग तहस नहस भएको थियो। सेप्टेम्बर 2005 मा कट्रिना हुरिकेन नामक आँधीले गर्दा संयुक्त राज्य अमेरिकाको दक्षिणी भागमा 1800 भन्दा बढी मानिसहरूको ज्यान गयो। त्यो क्षेत्र पुरै ध्वंस भयो। सन् 2011 को मार्चमा जापानले एकदमै ठूलो भूकम्पको सामना गर्नु पर्यो। त्यो देशमा आएको अहिलेसम्मको सबैभन्दा शक्तिशाली भूकम्प थियो। यसले गर्दा 40 मिटरसम्म अग्लो छालसहित सुनामी आयो। यसमा लगभग 16,000 मानिसहरूको ज्यान गयो र 2 लाख भन्दा बढी मानिसहरूलाई यसले असर पार्यो। जापानमा तिनीहरूको संसार त्यो हप्ता तहस नहस भयो। 2015 मा नेपालमा आएको भूकम्पले छिमेकी देश भारत, चीन र बङ्गलादेश समेतलाई प्रभाव पार्यो। लगभग 9,000 मानिसहरूको मृत्यु भयो र 35 लाख मानिसहरू घरविहीन भए। नेपालको लागि त्यो दिन संसार तहस नहस भयो। 2020 मा आएको महामारी संसारका 180 भन्दा बढी देशहरूमा द्रुत गतिमा फैलिरहेको छ। एक भर्खरकी महिलाले हालै दिएको वक्तव्य मैले सुने। मैले आफूलाई धेरै दिनदेखि घरभित्र थुनेर राखेकी छु। म मात्र होइन, तर मेरा आफ्नै परिवार पनि अर्को शहरको घरमा आफूलाई थुनेर राखेका छन्। मेरा केही नजिकका साथीहरू यो महामारीमा मरे। म मेरा बाजे बजैको निम्ति चिन्तित छु जो वृद्ध र कमजोर हुनुहुन्छ। के उहाँहरू यो महामारीमा मर्नुहुनेछ अनि हामी मध्ये कोही पनि उहाँको मृत्यु सेवामा समेत हुन पाउने छैनौँ। जब हामीमा सङ्कट, विपद र महामारी आइलाग्छ तब निश्चय नै तपाईँ र म थुप्रै भावनात्मक तथा शारीरिक तनावहरूबाट गुज्रन्छौँ। हाम्रो संसार तहस नहस भएको हामीलाई लाग्छ अनि हाम्रो आशा र भित्री शान्ति कहाँ पाइएला भनी हामी विचार गर्छौँ। के तपाईँलाई रिस उठेको छ? सरकारले तपाईँलाई घरभित्रै बस्नु भनेकोले के तपाईँलाई रिस उठेको छ? यो स्थितिबाट बाहिर निस्कन कुनै रेल, बस वा हवाईजहाज नभएकोमा तपाईँ रिसाउनु भएको छ? यस्तो दुःखमा किन पारेको होला भनी के तपाईँ आफ्ना देवी देवताहरूसँग वा ईश्वरसँग रिसाउनु भएको छ? विषयवस्तुलाई एकातिरबाट मात्रै हेरेकोमा के तपाईँ मिडिया वा राजनीतिकर्मी वा सरकारसँग रिसाउनु भएको छ? तपाईँ माथि के आइपर्नेछ भनेर के तपाईँ चिन्तित हुनुहुन्छ? वर्षौंसम्म तपाईँ थुप्रै कुराहरूमा चिन्तित हुनुहुन्थ्यो होला। मैले राम्रो कलेजमा पढ्न पाइन भने के होला? विवाहको लागि राम्रो जोडी भेटाइन भने के होला? मेरो छोराछोरी जन्मेनन् भने के होला? जीवनमा जिउनको लागि पर्याप्त पैसा कमाउन सकिन भने के होला? के हाम्रो देशमा फेरि भूकम्प आउला? म आगलागीमा परे भने के होला?
सायद मेरो भविष्यमा विपत्ति पो आउने हो कि कहाँ शान्ति पाउने होला भनी विचार गरिरहँदा तपाईँलाई चिन्ता र पीरले सताउँछ। त्यसैको बिचमा एउटा महामारी आउँछ। मैले चिन्दै नचिनेको व्यक्तिले पो मलाई भएर सार्ने हो कि? हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नु हुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, सन् 1984 1994 सेप्टेम्बर 11 2001 मा संसारमा के कस्ता घटनाहरू घटेका थिए? ती घटनाहरूमा के भएको थियो छलफल गर्नुहोस्। प्रश्न नम्बर 2, सन् 2004 2005 2011 2015 मा संसारमा के कस्ता कुराहरू घटेका थिए? ती घटनाहरूमा के भएको थियो छलफल गर्नुहोस्। प्रश्न नम्बर 3, त्यो समयमा भएका विपत्तिहरू र अहिले हामीले सामना गरिराखेको कोरोना कोभिड-19 को महामारीलाई निहाल्दा जीवनको विषयमा हामी के कुराहरू सिक्न सक्छौँ? प्रश्न नम्बर 4, सङ्कट, विपत्ति र महामारीको समयमा परमेश्वरप्रति हाम्रो मनमा उत्पन्न हुने नकारात्मक र सकारात्मक भावनाहरू के हुन सक्छन्? प्रश्न नम्बर 5, बाइबलले आपद, विपद र सङ्कटको समयमा के गर्नुपर्छ भनी शिक्षा दिएको छ र किन? रोमी 5 अध्याय 3 र 4 पद, याकुब 1 अध्याय 2 देखि 4 पद। धेरै मानिसहरू केही कुराको निम्ति चिन्तित हुन्छन्। संसारको स्थिति देख्दा मलाई छोराछोरी जन्माउन डर लाग्छ अनि दुःखलाग्दो र खतरनाक ठाउँमा सन्तान कसरी हुर्काउने भन्ने पिर पर्छ। मेरो सबैभन्दा ठुलो चिन्ताको विषय मेरो 12 वर्षकी छोरीलाई स्वस्थ रूपमा कसरी हुर्काउने भन्ने हो अनि तिनलाई कसरी परिपक्व वयस्क बनाउने भन्ने हो। मेरो सबैभन्दा ठुलो चासोको विषय मेरो परिवारलाई राम्ररी ख्याल गर्न सक्छु कि सक्दिनँ भन्ने हो। यदि मैले मेरो काम गुमाएँ भने त्यही अवस्थामा रहेका अरूहरूले जस्तै मैले धान्न सक्छु कि सक्दिनँ। मेरा छोराछोरीलाई चोट पुर्याउन सक्ने कुराहरूको बारेमा म चिन्तित हुन्छु। पार्किङ क्षेत्रमा बस्ने गुण्डाहरू देखेर राम्रोसँग काम नगरेका कारका सिटहरूले गर्दा उनीहरू बिरामी हुन्छन् कि भनेर म चिन्तित हुन्छु। अब अहिले फेरि यो डरलाग्दो भाइरस। मैले कसैलाई दोष लाउनु पर्छ? यो कसको गल्ती हो र यसको निम्ति कसलाई दोष लाउने? कि यो मेरो गल्ती हो वा यो सुरुवात गर्ने देशका मानिसहरूको गल्ती हो? कसैलाई वा कुनै कुरालाई दोष लगाउँदा मलाई राम्रो महसुस हुन्छ। असरहरू साह्रै नराम्रा छन्। यो महामारी सुरु हुनुभन्दा अघि संसारमा अरू थुप्रै समस्याहरू थिए। सायद अस्पतालहरू पहिले नै भरिएका थिए। मानिसहरू दैनिक खानाको लागि सङ्घर्ष गरिरहेका थिए। अरूहरूलाई काम पाउन गाह्रो भइरहेको थियो अनि अहिले यो आइपर्यो। मेरो देशमा यसको असर मैले सोचेको भन्दा कैयौँ गुणा बढी पर्ने होला। के मैले खराब गरेको थिएँ? धेरै देशहरूमा आंशिक वा पूर्ण रूपमा देश बन्द छ। मानिसहरूलाई घरभित्रै बस्न भनिएको छ र तिनीहरूलाई धेरै दिनसम्म बाहिर निस्कन दिएको छैन। तथापि तपाईँलाई सामानहरू चाहिन्छ र बाहिर जानु नराम्रो हो भनिए तापनि त्यो लिनको लागि तपाईँ बाहिर जानुपर्छ। अब तपाईँले अर्को कसैलाई संक्रमित पार्नु भयो जसमा तपाईँमा भन्दा गम्भीर लक्षण देखा पर्यो। अब जिम्मेवारी वहन नगरी आफूलाई दोषी ठान्न मुस्किल हुन्छ। के आफूलाई चाहिने सामान जम्मा गर्नु गलत हो? कसैले मलाई भनेको कि मैले एक बट्टा मात्रै दुध, एउटा मात्रै टिस्यु पेपर मात्रै किन्न सक्छु, तर अन्डा छैन। चामल, पिठो र चिनीले सधैँ भरिने र्याकहरू अहिले रित्ता छन्। तर केही उपाय लगाएर मैले चाहिने भन्दा 4 गुणा सामान जम्मा गर्न सक्नु, जुन मलाई चाहिने भन्दा बढ्ता हो। त्यसबाहेक केही अन्डाहरू पनि ल्याएको छु। अब म आफैलाई दोषी महसुस गर्छु। अरूसँग सबै रित्तिँदा मैले जम्मा गरेर राख्नु के गलत थियो? यो सबै नियन्त्रणभन्दा बाहिर छ। हरेक दिन नयाँ निर्देशन र प्रतिबन्ध जारी गरिरहेको देखिन्छ। क्वारेन्टाइन
अर्थात् एकान्तवासमा बस्नुभन्दा अर्को समाधान अहिलेसम्म भेटिएको देखिँदैन। यो सबै नियन्त्रण बाहिर पुगेको जस्तो देखिन्छ। आफूसँग भएको सीमित खाद्यान्नबाट नयाँ प्रकारले खाना पकाउनु पर्ने देखिन्छ। यो अति लामो प्रक्रिया जस्तो देखिन्छ र मलाई यो नियन्त्रण बाहिर भएको जस्तो लागेको छ। म आफैलाई अशक्त भए जस्तै लाग्दैछ। कहिलेकाहीँ मानिसहरूले अलिकति सहज महसुस गराउन तत्कालको लागि केही भन्छन्। यसले त पछि तपाईँको चरित्र निर्माण गर्नेछ, वा यो अझ नराम्रो हुन सक्थ्यो। म आफैलाई अशक्त भएको महसुस गर्दैछु र यी शब्दहरू मेरो भाँचिएको खुट्टामा बाँधिरहेको पट्टी जस्ता छन्। म कता जान सक्छु जसले गर्दा मैले यस्तो महसुस गर्न नपरोस्? यो छनौट कसले गर्यो? आज म आफैलाई दोषी महसुस गरिरहेको छु। मेरा धेरैजसो सहकर्मीहरू यो भाइरसको कारण एकदमै बिरामी छन्। तीमध्ये 2 जना मरिसके। म जीवित छु। किन म नभएर तिनीहरू परे? मेरो वरपरका मृतकहरूको बारेमा विचार गर्दा म आफैलाई एकदमै दोषी महसुस गर्छु। मेरो संसारमा कसले यो भयानक छनौट गर्यो? के मैले मेरा सहकर्मीहरू र मित्रहरूलाई धोका दिइरहेको छु? के त्यहाँ केही आशा छ? धेरैका लागि भविष्य आशाविहीन देखिन्छ। आशाहीनताले प्राय नकारात्मक भावनाहरूलाई कम गर्न नराम्रो कदम चाल्नेतर्फ अग्रसर गरेको छ। कतिपयले रक्सी वा ड्रग्सको सेवन गर्छन्। अरू कतिले यो अनियन्त्रित महामारीबाट बाहिर निस्कन आत्महत्याको मार्ग समेत अपनाउँछ। तथापि यसलाई पढ्नुहोस् र तपाईँले आशा पाउनुहुनेछ। किन हालसालै मेरो संसार तहस-नहस भयो? महामारीको परिभाषा दिनुपर्दा वैज्ञानिक तथा चिकित्सकीय अनुसन्धानकर्ताहरूको राय प्राय बेग्लै हुने गर्छ। तथापि कुनै भौगोलिक क्षेत्रमा सामान्य अपेक्षा गरिएको भन्दा अनियन्त्रित प्रकारले कुनै रोग फैलियो भने त्यसलाई महामारी भनिन्छ। यो यसभन्दा अघि पनि भएको हो। संसारको सुरु भएदेखि थुप्रै महामारीहरू आइसकेका छन्। तिनीहरूमध्ये धेरै एकदमै गम्भीर प्रकृतिका छन्। अघि भएको एउटा महामारी सन् 165 मा मेसोपोटामियाबाट रोम फर्केका सिपाहीहरूबाट सरेको थियो। दादुरा वा बिफर के थियो पक्का छैन, तर यसबाट 50 लाख मानिसहरूको मृत्यु भयो। सन् 541 देखि 542 मा महामारीबाट युरोपको करिब आधा जनसङ्ख्या मरेको थियो, जुन समयमा जस्टिनियन पूर्वी रोम साम्राज्यको सम्राट थिए। कन्स्टान्टिनोपल सहरमा, हालको इस्तानबुल, हरेक दिन 5000 मानिसहरू मरेका थिए र सहरको जनसङ्ख्या 40% घटेको थियो। सन् 1350 को दशकमा कालो मृत्यु वा बुबोनिक प्लेगको कारण 5 करोड मानिसहरू मरेका थिए। यो एसियाबाट सुरु भयो र यसलाई संक्रमित उपियाँहरूले भरिएका मुसाहरूले संसारभरि फैलाएका थिए। कालो मृत्युमा युरोपले आफ्नो जनसङ्ख्याको 60% हिस्सा गुमाएको थियो। यस रोगका लक्षणहरू कम्मरमा, पोखामा वा घाँटीमा सुन्निने र खटिरा आउँथ्यो। त्यो संक्रमण देखा परेको 6 देखि 10 दिनभित्र 80% बिरामीहरू मर्थे। यो भाइरस रगतद्वारा र हावाद्वारा फैलिएको थियो। यो महामारीले युरोपको इतिहासको स्वरूप नै परिवर्तन गर्यो। अरू महामारीहरूले पनि असंख्य मृत्यु भयो। 20औं शताब्दीको सुरुवातमा आधुनिक प्लेग अर्थात् यर्सिनिया पेस्टिस नामक ब्याक्टेरियाको कारणले आएको मुसाको उपियाँद्वारा फैलिएको थियो र यसले करिब 1 करोड मानिसहरूको ज्यान गयो। पहिलो विश्वयुद्धपछि स्पेनिस फ्लू नामक महामारीद्वारा करिब 2 करोड मानिसहरू मरे। 1960 तिर HIV एड्स नामक सरुवा महामारी सुरु भयो र 1980 को दशकमा विश्वव्यापी रूपमा देखा पर्यो। हालसम्म यसबाट
3,90,00,000ले ज्यान गुमाइसकेको अनुमान छ। आज करिब 3,70,00,000 मानिसहरूमा HIV रहेको छ। यो लेख्दै गर्दा कोभिड-19 सरल भाषामा नोभल कोरोना भाइरस पनि चिनिन्छ। यसले संसारभरि नै 90,000 भन्दा धेरै मानिसहरूको ज्यान लिइसकेको छ। यो सङ्ख्या दिनहुँ बढिरहेको छ र 10 गुणा वा त्योभन्दा बढीसम्म बढ्न सक्छ। अहिले एकदमै सम्हालिन नसक्ने अवस्थामा छ र सायद यो नियन्त्रण हुनुभन्दा अघि अझ खराब हुन सक्छ। तर संसारलाई प्रभाव पार्ने यो सबैभन्दा ठुलो खतरा होइन, यो पनि बितेर जानेछ। यसभन्दा पछि अझै उज्जवल भविष्य छ। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, मानिसहरू कुन कुन कुराहरूको निम्ति चिन्ता गर्छन्? प्रश्न नम्बर 2, कोभिड-19 को महामारीले गर्दा मानिसमा के कस्ता कुराहरूको चिन्ता थपिएको छ? प्रश्न नम्बर 3, हाम्रो समयभन्दा धेरै 100 वर्ष पहिले संसारमा के कस्ता महामारीहरू फैलिएका थिए? त्यो समयको महामारी र कोभिड-19ले गर्दा फैलिएको महामारीलाई तुलना गर्दा कुन चाहिँ महामारी भयावह जस्तो लाग्छ र किन? प्रश्न नम्बर 4, हामीले सोचेको भन्दा फरक परिस्थितिहरूबाट भएर जाँदा हाम्रो मनमा चिन्ता बढ्छ, तर प्रभुले चिन्ता नगर्नलाई भन्नुभयो, किन? मत्ती 6 अध्यायको 25 देखि 27 र फिलिपी 4 अध्यायको 6 र 7 पद। हामी मध्ये धेरैले कष्ट र पीडासँग परमेश्वरले गर्नुहुने व्यवहारको सम्बन्धमा प्रश्न गर्ने गर्छौँ। वास्तवमा धेरै इसाईहरू र गैर इसाईहरू समेतलाई यो एउटा वास्तविकताले परमेश्वर प्रेमिलो हुनुहुन्छ भनी विश्वास गर्न गाह्रो परेको छ। यदि उहाँ असल र महान हुनुहुन्छ भने कसरी उहाँले पीडालाई आउन दिन सक्नुहुन्छ? हामी यो सोध्न सक्छौँ, यदि परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र यो पीडा तथा कष्टलाई रोक्न सक्ने शक्ति उहाँमा छ भने किन उहाँले यो नरोक्नु भएको? बाइबलमा रहेको एकजना मानिस गिदोन पनि यही प्रश्नमा सङ्घर्ष गरे। जब उनलाई परमेश्वर उनीसँग हुनुहुन्छ भनी बताइयो, उनको प्रतिउत्तर यस्तो थियो, यदि परमप्रभु हामीसँग हुनुहुन्छ भने किन यी सबै थोक हामीमा भएको? न्यायकर्ता 6:13। किन यी खराब कुराहरू हामीमाथि आइलागेको? किन प्रेमिलो र सर्वशक्तिमान परमेश्वरले हाम्रो जीवनमा कष्ट र पीडा भोग्न दिनुभएको होला? परमेश्वरको उपस्थितिमा पीडा र कष्ट देख्न कति सम्भव छ? बाइबलले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनी बताएको छ। उहाँले चाहेको कुनै पनि थोक गर्न सक्नुहुन्छ, तर हामीले यो पनि पढेका छौँ कि उहाँले कष्ट र पीडा आउन दिनुहुन्छ। परमेश्वरको शासकीय सिद्धान्त। परमेश्वरले सृष्टिमा स्थापित गर्नुभएको 2वटा शासकीय सिद्धान्तले गर्दा धेरै कष्टहरू आएका हुन्। छनौटको स्वतन्त्रता र प्राकृतिक नियम। छनौटको स्वतन्त्रता। परमेश्वरले हाम्रो जीवनमा कष्टलाई अनुमति दिनुभएको एउटा कारण उहाँले हामीलाई दिनुभएको स्वतन्त्रताले गर्दा हो। हामी के गर्न चाहन्छौँ र चाहनौँ भनी निर्णय गर्ने, विचार गर्ने र बोल्ने क्षमताको साथ हामी उहाँको स्वरूपमा सृष्टि गरिएका हौँ। छान्ने स्वतन्त्रतासँगै हाम्रो छनौटको प्रभावसँग सामना गर्ने जिम्मेवारी पनि हामीमा आउँछ। परमेश्वरले हामीलाई आफैले निर्णय गर्न नसक्ने रोबोट जस्तै बनाउन सक्नुहुन्थ्यो, जसले सधैँ उहाँले चाहेको जस्तै गर्ने थियो र जसमा छनौटको स्वतन्त्रता हुने थिएन। तथापि उहाँले हामीलाई प्रेम गर्नुभएकोले हामीलाई छनौट गर्ने स्वतन्त्रतासहित बनाउनुभयो। धेरै पटक हामी आफ्नो छनौटको कारणले गर्दा कष्ट र पीडामा पर्छौँ। सबै गतिविधिहरूले असर पैदा गर्छ, तर सबै असरहरू एकै प्रकारका हुँदैनन्। कल्पना गरौँ, एउटा व्यक्तिले दिनभरि कडा परिश्रम गर्छ र जीवनयापनको निम्ति पैसा कमाउँछ।
अर्को व्यक्तिले कडा परिश्रम गरेको पैसा चोर्छ, के ती दुवै गतिविधिहरूको असर एउटै होला त? अथवा सायद तपाईँ गरिबहरूलाई वास्ता गर्ने, भोकाएकाहरूलाई खुवाउने र अरूलाई सक्दो सहायता पुर्याउने निर्णय गर्नुहुन्छ। अर्कोतिर आफ्नो छिमेकीको बगैँचाको पर्खालको बारेमा खराब बोल्ने निर्णय गर्नुहुन्छ, किनकि तिनीहरूले भर्खरै लगाएको रङ तपाईँलाई मन परेन। के यी दुवै छनौटहरूको असर एउटै भयो होला त? के यसले हामीलाई संसारमा कसरी ठिक प्रकारले जिउने भनी सिकाउला? होइन, यसले सिकाउने छैन। हाम्रो संसार सृष्टि गरिसकेपछि परमेश्वरले पहिलो जोडी आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभयो। एउटा सिद्ध बगैँचा जुन तिनीहरू सदा सर्वदा रहनको लागि बनाइएको थियो। तिनीहरूले कष्ट, पीडा र मृत्युको अनुभव गरेको उहाँ चाहनुहुन्न थियो, तर उहाँले तिनीहरूलाई उहाँको आज्ञा पालन गर्ने वा नगर्ने भनी छनौट गर्न दिनुभयो। तब तिनीहरूले स्वतन्त्रतापूर्वक आज्ञा पालन नगर्ने छनौट गरे। तब त्यो छनौटको निम्ति तिनीहरू बगैँचाबाट धपाइए र आफैलाई बेग्लै संसारमा पुर्याए। तिनीहरूको उदाहरणलाई हेर्दा थाहा हुन्छ कि कहिलेकाहीँ कष्ट र पीडा हाम्रो आफ्नै खराब वा कमजोर निर्णयको नतिजा स्वरूप आउँछ। हामी छनौट गर्ने क्षमतासँगै सृष्टि गरिएका हौँ, तर हाम्रो खराब छनौटले हामीमा कष्ट र पीडाको असर ल्याउन सक्छ। कतिपय बेलामा त निर्दोषहरूको जीवनमा समेत त्यसले असर गर्छ। प्राकृतिक नियम। परमेश्वरले यस्तो विश्व ब्रह्माण्ड सृष्टि गर्नुभएको छ जो प्राकृतिक नियमद्वारा सञ्चालित हुन्छ। हामीले प्राकृतिक नियमलाई नियमित रूपमा सकारात्मक प्रकारले प्रयोग गर्छौँ, जस्तै गुरुत्वाकर्षणको नियम। एउटा हवाईजहाजलाई एउटा सहरदेखि अर्को सहरसम्म कसरी पुर्याउने भनी निर्धारण गर्न हामी गुरुत्वाकर्षणको नियम अध्ययन गर्छौँ। बाँच्नको लागि हाम्रो शरीरलाई के चाहिन्छ भनेर पनि हामीलाई थाहा छ। हामीलाई खाना र पानी चाहिन्छ, त्यसैले हामीलाई शुद्ध पानीको स्रोतहरू चाहिन्छ। तथापि हामीलाई बाँच्न सहायता गर्ने पानी पनि हामीलाई पीडा र कष्ट दिन सक्छ। यो प्रदूषित हुन सक्छ र हामीलाई मार्न सक्छ। हामी यसमा डुब्न सक्छौँ। गुरुत्वाकर्षणको नियम अनि अरू प्राकृतिक नियमहरूले हामीलाई घरहरू तथा भवनहरू निर्माण गर्दा सहायता मिल्छ, तर ती भवनहरू बनाउने क्रममा माथिबाट खसेर कामदारहरू घाइते हुन सक्छन् तथा तिनीहरूको मृत्यु हुन सक्छ। यसरी कुनै समयमा ती नियमहरूले हाम्रो जीवनमा पीडा र कष्टहरू आउँछ, किनकि हामीले त्यसलाई बेवास्ता गरेका हुन्छौँ। प्राकृतिक क्रियाकलापहरू, टोर्नेडो, भूकम्प, हरिकेन, आँधीबेहरी र सुनामीहरू पनि भइरहेका हुन्छन्। कल्पना गर्नुहोस्, एकजना व्यक्तिले नियमित रूपमा ठुलो बाढी आइरहने ठाउँमा आफ्नो घर बनाउँछ। सायद धेरै वर्ष अघि त्यो क्षेत्रमा भूकम्प पनि गएको थियो। त्यो ठाउँमा घर बनाउँदा जोखिम छ भन्ने थाहा पाउँदै पनि त्यो व्यक्तिले त्यहाँ घर बनाउँछ। तथापि जब विपत्ति आउँछ, उसले आफूलाई नभई परमेश्वरलाई दोष लाउन थाल्छ। तपाईँले सोध्नुहोला, प्राकृतिक विपत्तिले हामीलाई पीडा र कष्ट नदिने गरी परमेश्वरले संसारलाई किन नबनाउनु भएको होला? ती नियमहरू जताततै एउटै रूपमा लागू नहुने संसारको कल्पना के तपाईँ गर्न सक्नुहुन्छ? त्यसले भद्रगोल निम्त्याउँछ अनि परमेश्वरले संसार त्यस्तो बनाउनु भएको होइन। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन्, ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने किन यी सबै थोक हामीमा भएको? न्यायकर्ता 6:13 पद। गिदोनले गरेको यो प्रश्न हामीले पनि गर्छौँ कि गर्दैनौँ? किन? प्रश्न नम्बर 2, मानिसको जीवनमा कष्ट र पीडा आउने सम्बन्धमा यस पुस्तकका लेखकहरूले 2वटा सिद्धान्तहरू बताएका छन्। ती सिद्धान्तहरू के हुन्? प्रश्न नम्बर 3, छनौटको स्वतन्त्रताले
कुन कुराहरूलाई बुझाउँछ? प्रश्न नम्बर 4, प्राकृतिक नियमको सिद्धान्तले कुन कुराहरूलाई बुझाउँछ? प्रश्न नम्बर 5, छनौटको स्वतन्त्रता र प्राकृतिक नियमको सिद्धान्तबाट हामी के कुराहरू सिक्न सक्छौँ? गलाती 6 7-10 पद। कहिलेकाहीँ जब हामी सङ्कट वा एउटा महामारीको अनुभव गर्छौँ तब यो हामीमा अनौठो र बेग्लै कुरा आइपर्यो भनेर हामी विचार गर्छौँ। वास्तवमा प्रकोप, सङ्कट र महामारी नयाँ कुरा होइनन् अनि सत्यता चाहिँ यो हो कि भविष्यमा अझ धेरै सङ्कट र महामारी आउनेछन्। उहाँको आगमन हुने बेलामा यी सबै कुराहरू हुन आउनेछन् भनेर येशू आफैले भन्नुभयो। उहाँले यसरी भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतंक हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परि व्याकुल हुनेछन्। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन् किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुराहरू हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ। लुका 21:10 र 11, 21:25-28सम्म। ध्यान दिनुहोस्, यी सङ्कटहरूले मानिसहरूमा डर ल्याउनेछ र धेरै मानिसहरू मूर्छा पर्नेछन् भनी येशूले भन्नुभयो। यसैले कसरी डरमाथि जय पाउने र येशूमा रहेको हाम्रो आशालाई कायम गर्ने भनी छलफल गर्नु महत्त्वपूर्ण हुन्छ। वास्तवमा यी चिन्हहरूले इसाई विश्वासको महान आशामा हामीलाई कायम राख्दछ। हामीले जय पाउनुपर्ने पहिलो कुरा डरमाथि हो। एकजना लोकप्रिय नेताले नेल्सन मण्डेलाको तलको भनाइलाई बेग्लै प्रकारले याद दिलाएका छन्। मैले सिकेको छु कि साहस भनेको डर नहुनु भन्ने होइन, तर त्यसमाथि जय पाउनु हो। साहसी मानिस भनेको त्यो होइन जो डराउँदैन, तर त्यो हो जसले त्यो डरमाथि जय पाउँछ। डर हामी सबैले अनुभव गर्ने सामान्य मानवीय भावना हो, तर डर त्यस्तो किल्ला पनि हो जुन शत्रुले हामीलाई मूर्छित पार्न र केही गर्न नसक्ने तुल्याउन चलाउँछ। कहिलेकाहीँ डर आवश्यक हुन्छ। कुनै विशेष परिस्थितिमा विशेष रूपले होस पुर्याउँदा ज्यान बचाउन सकिन्छ, तर समस्या त्यहाँ बढ्छ जब हामी डरद्वारा नियन्त्रित हुन्छौँ। दुःखको कुरा महामारीको समयमा यो हुने गर्छ। मानिसहरू यति डराउँछन् कि पहिलेदेखि नै चुनौतीपूर्ण रहेको परिस्थितिमा तिनीहरूले थप पीडा र समस्या थप्ने गर्छन्। उदाहरणको लागि मानिसहरूले सामान थुपार्न थाल्छन्, चोर्छन् वा अरूलाई चोट पुर्याउँछन्। व्यक्तिगत स्वार्थले सजिलै मानवीय करुणालाई नाश गर्छ। यसैले हामीले डरको वास्तविकतालाई थाहा पाउनुपर्छ र हामीलाई नियन्त्रण गर्न र बसमा पार्न यसलाई मौका दिनुहुन्न। के तपाईलाई थाहा छ, धर्मशास्त्रमा परमप्रभुको प्रशंसा होस् भन्ने वाक्यांशपछि सबैभन्दा धेरै नडराओ भन्ने वाक्यांश रहेको छ। बाइबलले प्राय परमेश्वर आफैले हामीलाई नडराओ भन्नुको पछाडि एउटा कारण छ, किनकि हामी डराउने जोखिममा छौँ। तर परमेश्वरका मानिसहरूका नाताले हामीमा डरको आत्माद्वारा नियन्त्रित नहुने क्षमता छ। वास्तवमा पावलले तिमोथीलाई 2 तिमोथी 1:7 याद दिलाएका छन्, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आफैलाई सोध्नुहोस्, के तपाईले यसरी व्यवहार गरिरहनु भएको छ जहाँ निश्चयता, साहस, प्रेम, आत्मसंयम र अनुशासन देखिन्छ? यदि छैन भने यसको अर्थ तपाईले डरको आत्माको मुनि काम गरिरहनु भएको छ, जुन आत्मा परमेश्वरले हामीलाई दिनुभएको होइन। भजन सङ्ग्रह 46 बाइबलको एउटा गजबको अध्याय हो जसले सिधै सङ्कटको समयको बारेमा बोल्छ। हाम्रा परिस्थितिहरू वा हाम्रो वरपर जे सुकै भए तापनि हाम्रो हृदयमा हामीले डर राख्नु हुँदैन भनी यसले याद दिलाएको छ।
परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस्, र चाहे त्यो उडेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसको प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। जेस मिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्म युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिने छु, पृथ्वीमा म उचालिने छु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रह 46 1देखि 11 अब म डराउने छैन, तर परमेश्वर मसँग हुनुहुन्छ भनी भरोसा गर्नेछु भनी आफैलाई अहिले सम्हाल्नुहोस्। आमेन। भाग 5। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्नहरू: किन संसारमा भइराखेका र भविष्यमा हुन आउने घटना र महामारीहरू हाम्रो निम्ति नयाँ कुराहरू हुँदैनन्? लुका 21:10, 11, 21:25देखि 28। हामीले के माथि जय पाउनुपर्छ र किन? प्रश्न नम्बर 3, डरमाथि विजय पाउने विषयमा परमेश्वरको वचनमा के कुराहरू लेखिएका छन्? दोस्रो तिमोथी 1:7, भजन सङ्ग्रह 46 1देखि 11। प्रश्न नम्बर 4, भजन सङ्ग्रह 46 11 पदमा बताए अनुसार डर लागेको समयमा परमेश्वर मसँग हुनुहुन्छ भनी भरोसा गर्नुपर्छ भनी बताइएको छ। कसरी डर लागेको समयमा परमेश्वरमाथि भरोसा राखेर आफैलाई सम्हाल्न सक्छौँ? सङ्कटको समयमा हामीले सङ्घर्ष गर्नुपर्ने अर्को शक्तिशाली भावना चिन्ता हो। हाम्रो परिवारमा के होला भनेर हामी चिन्ता गर्छौँ। हाम्रो स्वास्थ्यको बारेमा चिन्ता गर्छौँ। आर्थिक स्थितिको बारेमा चिन्ता गर्छौँ। भविष्यको बारेमा चिन्ता गर्छौँ। तर फेरि पनि धर्मशास्त्रले हामीलाई चिन्तित नहुनु भनेको छ। बाइबलमा रहेका यी वचनहरूलाई विचार गर्नुहोस्। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? मत्ती 6:25-27 पद। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाऊ र खाइहालौँ भनी गर्जने सिंह झै खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै घटनाको अनुभव गरिरहनु परेको छ। पहिलो पत्रुस 5:6-8 पद। कुनै कुरामा चिन्तित नहो,
तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। फिलिपी 4:6-7 चिन्तामाथि जय पाउन प्रार्थनाले निर्वाह गर्ने भूमिकालाई विचार गर्नुहोस्। विशेष गरी चिन्ता नगर्न तर सबै चिन्ता प्रार्थनाद्वारा प्रभुमा जाहेर गर्न हामीलाई भनिएको छ। हाम्रो जीवन र भविष्यको सम्बन्धमा उहाँमा भरोसा गरेर हामी यो कार्य गर्छौँ। चिन्ता चाहिँ प्रभुमा हाम्रो भरोसा छैन भन्ने कुराको प्रमाण हो। तपाईँलाई चिन्तित पारिरहेका कुराहरूमा प्रभुमा भर पर्नुहोस् अनि आफ्नो जीवन उहाँको सार्वभौम र प्रेमिलो हातमा सुम्पनुहोस्। यसु नै शान्तिका राजकुमार हुनुहुन्छ। जब हामीले आफ्ना चिन्ताहरू प्रार्थनाद्वारा प्रभु कहाँ ल्याउँछौँ, उहाँको अलौकिक शान्तिले हाम्रो चिन्तालाई हटाइदिनु हुने प्रतिज्ञा गर्नुभएको छ। यसुले हामीलाई दिनुहुने शान्ति चाहिँ हाम्रो परिस्थिति जस्तो भए तापनि यस संसारले दिन नसक्ने सबै कुरालाई मात गर्ने शान्ति हो। त्यस्तो शान्ति हाम्रो परिस्थितिको निम्ति अतार्किक समेत लाग्न सक्छ, विशेष गरी महामारी वा सङ्कटको बीचमा, तर यो वास्तविक हो र हाम्रो लागि उपलब्ध छ। तथापि परमेश्वरको शान्तिले हाम्रो हृदय र मनलाई सुरक्षित पार्छ भन्ने जानेर हामीले प्रार्थना गर्नुपर्छ र उहाँमा भरोसा गर्नुपर्छ अनि हाम्रो मनमा के कुरालाई जोड दिने भनी ध्यान दिनुपर्छ। फिलिपीको पत्र 4:8 हामीलाई थप भनिएको छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। पुरानो करारमा यसैया अगमवक्ताले हामीलाई यो कुरामा निश्चयता दिएका छन्। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। यसैया 26:3 साताभरि 24 घण्टा आउने समाचारहरू, सामाजिक सञ्जालहरू वा सहरमा चलेका हल्लाहरूको कारणले गर्दा हाम्रो मनले नराम्रा वा चिन्ताजनक समाचारहरूलाई ध्यान दिन्छ। हाम्रो युगमा घटेका घटनाहरूसँग सङ्घर्ष गर्न हाम्रो संसारमा र समुदायमा के भइरहेको छ भने हामीले जान्न आवश्यक छ। तर हाम्रो मन खराब र नकारात्मक कुराहरूमा नअडियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। उहाँको शान्तिले हामीमा राज्य गरोस् भन्ने चाहन्छौँ भने हामीले आफ्ना विचारहरूलाई सुरक्षित राख्नुपर्छ र प्रभुमा मन लगाउनुपर्छ। कलसीहरूलाई पावल लेखेको पत्रमा यो कुरा अभिव्यक्त भएको छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हौ। कलसी 3:15 वरपरको संसारमा जेसुकै भए तापनि परमेश्वरका मानिसहरूको जीवन कस्तो छ भन्ने कुरा तिनीहरूमा भएको शान्तिले देखाएको हुनुपर्छ। यसुले सजिलो, आरामदायी र परीक्षा रहित जीवनको बारेमा प्रतिज्ञा गर्नु भएन। वास्तवमा उहाँले प्रष्ट रूपमा त्यसको विपरीत सिकाउनु भयो। यूहन्नाको सुसमाचारमा यीशुले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 यशायाको पुस्तक 43:1-3 परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ, नडराऊ, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु,
त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। आमेन। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, चिन्ता गरिराख्ने मानिसको जीवनमा के कस्ता नकारात्मक असरहरू देखिन सक्छन्? प्रश्न नम्बर 2, कसरी हामीले आफ्ना चिन्ता फिक्रीहरू परमेश्वरमा राख्न सक्छौँ? मत्ती 6 अध्याय 25 देखि 27 पद, पहिलो पत्रुस 5 अध्याय 6 देखि 9 पद, फिलिपी 4 अध्याय 6 देखि 8 पद, यशाया 26 अध्याय 3 पद। प्रश्न नम्बर 3, संसारमा भएको समयमा हामीलाई के हुनेछ भनी येशूले भन्नुभएको छ? यूहन्ना 16 अध्याय 33 पद। प्रश्न नम्बर 4, हामीले सोचेको भन्दा फरक परिस्थितिबाट भएर गएको समयमा पनि हामी डराउनु पर्दैन, किन? यशाया 43 अध्याय 1 देखि 3 पद। भरोसा। संसारको इतिहासमा महामारीहरू तथा अरू सङ्कटहरू कुनै नौलो कुरा होइन। तथापि हामी मध्ये धेरैको लागि हाल यो नयाँ अनुभव हुन सक्छ। हरेक नयाँ सङ्कटले हामीलाई अपरिचित, अज्ञात तथा अनजान इलाकामा पुर्याउन सक्छ। तर हामी प्रभुमा भरोसा गर्न सक्छौँ। हाम्रो अगाडि भएको मार्ग हाम्रो निम्ति अज्ञात भए तापनि परमेश्वरको निम्ति भने त्यो अज्ञात होइन। हामीलाई आफ्नो भविष्य अनिश्चित लाग्न सक्ने भए तापनि परमेश्वरको निम्ति यो अनिश्चित छैन। हामीलाई जस्तो सुकै कठिनाइ किन नहोस्, उहाँले हरेक परिस्थितिहरूमा हामीलाई अगुवाई गर्ने, मार्ग निर्देशन गर्ने र हामीसँगै हिँड्ने प्रतिज्ञा गर्नुभएको छ। उदाहरणको लागि यशायाको पुस्तकमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। यशाया 42:16 मा यसरी लेखिएको छ, म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अन्ध्यारोलाई उज्यालो र खाल्डा खुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। भजनका लेखकले घोषणा गर्छन् भजन सङ्ग्रह 23:4 मा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वर हामीसँग हुनुहुनेछ भन्ने मात्रै होइन, तर अन्धकारको घाँटीमा पनि उहाँले हामीलाई डोर्याउनु हुनेछ भन्ने प्रतिज्ञा गरिएको छ। हाम्रो जीवनमा अन्धकारको घाँटी आउने छैन भन्ने प्रतिज्ञा गरिएको छैन, तर अन्धकारको घाँटी भएर जाँदा पनि उहाँ सम्पूर्ण समय हाम्रो साथमा हुनुहुनेछ भन्ने प्रतिज्ञा हामीलाई दिइएको छ। यस समयमा मनन गर्नुपर्ने एउटा राम्रो भजन चाहिँ भजन सङ्ग्रह 91 हो, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। महामारी तथा सङ्कटको समयमा प्राय व्यवस्था गरिने एउटा महत्त्वपूर्ण आखिरी पक्षको ख्याल राख्नुपर्छ। जब विपत्ति आउँछ तब हामी बाहिरभन्दा भित्र हेर्ने गर्छौँ, तर धर्मशास्त्रले बारम्बार हामीलाई हाम्रो भित्र होइन तर बाहिर हेर्न जोड दिन्छ। बाइबलका यी वचनहरूलाई ध्यान दिनुहोस्। फिलिपी 2 अध्यायको 3 र 4 पदमा लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19 पदमा यसरी लेखिएको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राख्नु। तिनीहरूले असल कार्य गरौँ र असल कामहरूमा धनी, उदार चित्त र दानी हो, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। सङ्कटको घडीमा अरूलाई करुणा देखाउने कुरा हामीले छोड्नुहुन्न, बरु येशूले जस्तै खाँचोमा परेकाहरूलाई सहायता गर्नुपर्छ र सेवा गर्नुपर्छ। यसको लागि कहिलेकाहीँ हामीले आफ्नो जीवन पनि धरापमा राख्नुपर्ने हुन्छ। यसभन्दा अघि उल्लेख गरिएको कालो मृत्यु अर्थात् ब्ल्याक प्लेगको महामारीको दौरानमा धेरै इसाईहरूले बिरामी पर्ने खतरा मोलेर आफ्नै स्वास्थ्यलाई समेत जोखिममा पारी अरूको सेवा गरेका थिए। कतिपयको त मृत्यु समेत भयो, तर माथि उल्लेख गरिएको धर्मशास्त्रको खण्डले हामीलाई याद दिलाउँछ कि साँचो जीवन अनन्तको जीवन, यो पृथ्वीको जीवन मात्र होइन। अब यहाँबाट हामी कता जाने? यो महामारी देखा परेपछि हामी सबैले केही सजिला र केही अप्ठ्यारा पाठहरू सिक्न सक्छौँ। कतिपय पाठहरू व्यवहारिक छन्, तथापि धेरै जसोले हाम्रो भित्री मनुष्यत्वको बारेमा बताउँछ। हामीले आफ्नो व्यक्तिगत सरसफाइको क्षेत्रमा सुधार गर्नै पर्छ। भविष्यमा यो रोगको संक्रमण नसर्न हामीले निरन्तर सकेसम्म तातो पानीले नत्र चिसो पानीले 20 सेकेन्डसम्म साबुन लगाएर हात धुनुपर्छ। यो राम्रो अभ्यासको समय हुन सक्छ। आफ्नो हात धुँदा प्रभुले सिकाउनु भएको प्रार्थना गर्नुहोस्। यो करिब 20 सेकेन्ड लाग्छ। दिनमा धेरैचोटि यो कार्य गर्नुहोस्। गर्न मन लागेन भने पनि हात धुने कार्य गरिरहनुहोस्। आफू खोक्दा वा हाच्छ्युङ गर्दा मुखमा मास्क वा रुमाल लगाउनुहोस्। यसो गर्नु भएन भने यो संक्रमणको कीटाणु तपाईँ मार्फत अरूमा फैलिन्छ। जति सक्दो मानिसहरूसँग व्यक्तिगत दूरी कायम राख्नुहोस्। यसको अर्थ मानिसहरूलाई व्यवस्था गर्नुहोस् भनेको होइन, तर टाढै उभिएर पनि तपाईँले न्यानो र राम्रो कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो दिन कसरी व्यतीत गर्ने भनी राम्ररी योजना बनाउनुहोस्। प्रेरित याकुबले हामीलाई यो सल्लाह दिन्छन्, आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुहालो हो।
जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। याकुब 4:13-15। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, जस्तोसुकै कठिनाई र परिस्थितिहरूमा परमेश्वरले अगुवाई गर्ने, मार्ग निर्देशन गर्ने र हामी सँगै हिँड्ने प्रतिज्ञा गर्नुभएको छ। यसैया 42 16 र भजनसँग 23 4। के यो कुरा हामीले दैनिक जीवनमा देख्न र अनुभव गर्न सकिराखेका छौँ? कसरी? प्रश्न नम्बर 2, के कस्ता कुराहरू गरेर हामी परमेश्वरको शरणमा सधैँ रहिरहन सक्छौँ? भजनसँग 91:1। प्रश्न नम्बर 3, विश्वासीको सुरक्षाको निम्ति भजनसँग 91:1देखि 16 पदहरूमा धेरै प्रतिज्ञा दिइएका छन्। परमेश्वरका यस्ता प्रतिज्ञाहरू हुँदाहुँदै पनि प्रभुमा भक्तिको जीवन जिउनेहरूमा पनि विभिन्न दुःख, कष्ट, सङ्कष्ट, रोग बिमार, महामारी आदिको सामना गर्नुपर्छ। किन? प्रश्न नम्बर 4, महामारी तथा सङ्कटको समयमा हामीले के कुराहरूलाई ध्यान दिनुपर्छ? फिलिपी 2:3 र 4 र 1 तिमोथी 6:17-19। हामी मध्ये धेरैको व्यस्त जीवन हुन्छ र आफ्नो महत्त्वपूर्ण कुराहरूमा हाम्रो समय व्यतीत हुन्छ। तर यो सङ्कटको समयमा हाम्रो वरपर पीडामा भएका मानिसहरूलाई सहायता गर्ने नयाँ अवसरहरू हामीले पाउन सक्छौँ। यसमा खाना बाँड्ने, अरूको निम्ति खाना पकाएर लगिदिने र खुवाउने, न्यानो कपडा बाँड्ने, कसैको केटाकेटीलाई वास्ता गर्ने आदि गर्न सक्छौँ। यो सूची अरू थुप्रै हुन सक्छ। तपाईँभन्दा बढी खाँचोमा परेकाहरूलाई सक्दो सहायता गर्ने उपायहरू खोज्नुहोस्। पुराना सत्यताहरूलाई नयाँ जस्तै गरी हेर्नुहोस्। सङ्कटको समयमा हामी जीवनमा कहाँ छौँ भनेर विचार गर्ने अवसर छोप्दै समय बिताउनुहोस्। तीमध्ये केही यी हुन्। के मैले परमेश्वरमा नयाँ जीवन पाएको छु? सायद तपाईँले परमेश्वर हुनुहुन्छ भने कहिले विचार गर्नुभएको छैन होला, वा जीवनको पछाडि केही हुनुपर्छ भने विश्वास गर्नुभएको होला। सत्यता चाहिँ यो हो कि परमेश्वरले तपाईँलाई जन्मभन्दा अघिदेखि नै हेरिराख्नु भएको छ। उहाँसँग तपाईँले व्यक्तिगत सम्बन्ध राखेको उहाँ चाहनुहुन्छ। यसैले उहाँले तपाईँलाई प्रेम गर्नुभएको हो। आफ्नो जीवनमा तपाईँले जस्तो गर्नुभए तापनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। सङ्कटको समय चाहिँ उहाँमा फर्कने राम्रो समय हो। उहाँले तपाईँलाई यति प्रेम गर्नुभयो कि आजभन्दा करिब 2000 वर्ष अघि आफ्नो पुत्र येशूलाई क्रुसमा मर्न पठाउनुभयो। उहाँले तपाईँको सबै बोझहरू, दोषहरू, एक्लोपनहरू र हताशहरू, तपाईँमा भएका सबै पापहरू उठाइलानुभयो र ती सबै क्षमा दिनुभयो। येशूले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। एफिसीको पुस्तकले यसलाई राम्ररी व्याख्या गरेको छ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। एफिसी 1:7। येशू ख्रिस्टलाई परमेश्वरले के गर्नुहुनेछ भन्ने बारेमा यशायाले भविष्यवाणी गर्छन्। म उही हुँ जसले तेरा अपराधहरू मेरो खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झदैन। यशाया 43:25। तेस्रो दिनपछि भएको उहाँको पुनरुत्थानपछि उहाँ सदाको निम्ति जिउनु भएको छ र यही जीवन तपाईँको निम्ति प्रतिज्ञा गर्नुहुन्छ। आफैमा गजब रहेको अनन्त जीवनको मात्रै उहाँले प्रतिज्ञा गर्नुभएको होइन, तर अहिले यसै जीवनको लागि पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, जसले गर्दा परमेश्वरलाई
हामी पिता भन्न सक्छौँ र येशूलाई उत्तम मित्र भन्न सक्छौँ। यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। 2 कोरिन्थी 5:17। येशूले यो कुरा यसरी पक्का गर्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यूहन्ना 10:10। उहाँलाई पछ्याउने हरेकको निम्ति परमेश्वरसँग एउटा अभिप्राय छ। यसमा हामी कोसँग विवाह गर्छौँ, कहाँ शिक्षा लिन्छौँ र बाँकी जीवन कहाँ बिताउँछौँ भन्ने पनि समावेश हुन्छ। परमेश्वरले हामीलाई जहाँ राख्नु भए तापनि हामी हरेकले यस संसारमा उहाँले राख्नुभएको अभिप्राय अनुसार जिएको उहाँ चाहनुहुन्छ अनि अहिले त्यो कार्य गर्ने सबैभन्दा राम्रो समय हुन सक्छ। हामीलाई यसो गर्न उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। मत्ती 28:18-20। धर्मशास्त्रमा धेरै पटक यीशुले हामीलाई यो कुरा सचेत गराउनु भएको छ कि यस पृथ्वीको हाम्रो जीवन छोटो छ र हरेक दिन आखिरी दिन जस्तै गरेर जिउन पर्छ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। मत्ती 24:42। यसैले यहाँ तपाईँलाई उत्साह दिने यहाँ केही बुदाहरू छन्। तपाईँको जीवनमा उहाँको उपस्थिति होस् भनी दिनहुँ प्रार्थना गर्नुहोस्। आफ्नो वरपर रहेकाहरूको सेवा गर्नुहोस्। येशूलाई अझसम्म नचिनेका मानिसहरूलाई सुसन्देश बाँड्नुहोस्। उहाँको आगमनको प्रतीक्षामा बस्नुहोस्। निष्कर्ष, हाम्रो लागि हाम्रो संसार तहस नहस भयो भने हामीले ठानेको कुरा वास्तवमा सम्पूर्ण संसारलाई फेरि एकै ठाउँमा ल्याउने औजार बन्न सक्छ। अप्ठ्यारोहरू, चिन्ताहरू, डर तथा रिसरिजना गरेका परिस्थितिहरूले हामीलाई शान्ति, विश्वास, जीवनको अभिप्रायतर्फ लैजान्छ अनि हामीलाई आफ्नै निम्ति मात्र होइन तर अहिले र अनन्तको लागि नयाँ जीवन दिनुहुने येशूको निम्ति जिउनेतर्फ अग्रसर गराउन सक्छ। यो जीवनद्वारा हामी सँगसँगै मिलेर यो बिग्रेको संसारमा अरूको सेवा गर्न सक्छौँ अनि तिनीहरूले कसरी नयाँ शान्ति र डर बिनाको भविष्य अनुभव गर्न सक्छन् भनी देखाउन सक्छौँ। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन् ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, परमेश्वरले हामीप्रति उहाँको प्रेम कसरी प्रकट गर्नुभएको छ? प्रश्न नम्बर 2, परमेश्वरको लागि हाम्रो जीवनमा परमेश्वरको अभिप्राय पूरा हुनको लागि हामीले के कुराको थालनी गर्न सक्छौँ? मत्ती 28:18-20 पद। प्रश्न नम्बर 3, पृथ्वीको हाम्रो जीवन छोटो छ, यो छोटो जीवनमा हरेक दिन हामीले कसरी जीवन जिउन पर्छ? मत्ती 24:42 पद। प्रश्न नम्बर 4, हाम्रो संसार तहस नहस हुँदा तपाईँले जान्नुपर्ने प्राथमिक कुराहरूका लेखकहरूले आफ्नो पुस्तकको 4वटा कुराहरू गर्नलाई उत्साह दिएका छन्। ती 4वटा कुराहरू के हुन्? प्रश्न नम्बर 5, हाम्रो संसार तहस नहस हुँदा तपाईँले जान्नुपर्ने प्राथमिक कुराहरूबाट हामीले के कस्ता आत्मिक शिक्षाहरू सिक्न सक्यौँ?